माननीय श्री लाल प्रसाद सावा लिम्बु, समय 8 मिनट। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080/81 को विभिन्न मन्त्रालयगत छलफलमा हामी छौँ। बजेट निर्माणको सन्दर्भमा यस संसदमा विभिन्न प्रतिक्रिया आएकै छ, विभिन्न टिप्पणीहरू हामी सुनिराखेका छौँ। बजेट पक्षपातपूर्ण भयो, विभेदपूर्ण भयो भन्ने आएकै छ। राजनीतिक पहुँचको आधारमा वितरण गरियो, यो दुवै पक्षबाट आयो। निर्वाचन क्षेत्र र जिल्लामा बजेट राख्न या पार्नको निम्ति मन्त्री नै हुनुपर्दो रहेछ भन्ने पनि आएको छ, साथीहरूलाई त्यो लागे जस्तो लाग्छ। त्यसो भएकोले म यो विभिन्न मन्त्रालय अन्तर्गत म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आफ्ना केही सुझाव राख्न चाहन्छु, भनाइराख्न चाहन्छु। अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने निजी क्षेत्रको मनोबल यो बजेटले उठाउन सकेन। बजेटमा प्रस्तुत हुने नीतिगत अस्थिरताका कारण पुँजी बजारका लगानीकर्ताहरू, वित्तीय क्षेत्रका लगानीकर्ताहरू खुसी छैनन् अहिले। सभामुख महोदय, बजेटको पुस्तक हेऱ्यो, नीति तथा कार्यक्रममा पनि हेऱ्यो। नीति तथा कार्यक्रम हेर्दा लामो समयदेखि बन्द उद्योगहरू पुनः सञ्चालनका निम्ति सम्भावना रहेका हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना सञ्चालनमा ल्याइने छ भन्दाखेरि म खुसी भएको थिएँ। ताली चाहिँ बजाइन, म खुसी भएको थिएँ, किनभने यसले रोजगार सिर्जना गर्छ। लाखौँ लाख युवाहरू विदेश गएका छन्, तिनलाई यहाँ रोजगार दिन सकिन्छ भन्ने मलाई लागेको थियो, म खुसी भएको थिएँ। मन्त्रीज्यूले थाहा छ कि छैन, तर त्यो नीति तथा कार्यक्रममा आयो, यो बजेटमा छैन। तपाईँले अथवा मन्त्रालयले प्रस्तुत गरेको जुन बुक छ, त्यो बुकमा यो तिनैवटा उद्योगहरू सञ्चालन गर्ने केही पैसा राखिएको देखिएन। त्यसो भएको हुनाले यो बजेटभित्र धेरै, यो विनियोजन विधेयकमा धेरै शीर्षकहरू छन्, 2 लाख 4 लाखका छन्, र कति एउटा त म एक दुईवटा म भन्न चाहन्छु। औद्योगिक तथा लगानी प्रवर्धन कोषमा जम्मा 40 लाख राखिएको छ, त्यो 77 जिल्लामा बाँड्दा 50,000 कम हुन्छ, त्यसले के औद्योगिक प्रदान गर्न सक्ला? चुनढुङ्गा, फलाम, तामा, कोइला, निर्माणमुखी खनिजको प्रबन्धन कार्यमा 8 लाख, यो सुहाउँदो भयो त? यत्रो महत्त्वपूर्ण खनिज पदार्थको लागि खनिज प्रबन्धन गर्ने कार्यमा जम्मा 8 लाख। म अरू 50 शीर्षकहरू अध्ययन, परामर्श, अनुसन्धान, सुपरिवेक्षण, छलफल र अन्तर्क्रिया गर्ने भनेर 50 शीर्षकमा छ। भनेपछि यसले उद्योग व्यवस्थापन गर्ने, उद्योग निर्माण गर्ने, रोजगार सिर्जना गर्नेतिर होइन, यतातिर समय खर्चिने, यतातिर पैसा खर्चिने देखिन्छ। यस ढङ्गले उद्योगको उन्नति, रोजगारको सिर्जना, समृद्धिको यात्रा तय गर्दैन भन्ने मेरो बुझाइ छ। म केही सुझावहरू राख्न चाहन्छु। सभामुख महोदय, स्वदेशी कच्चा पदार्थमा आधारित आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई 10 वर्षसम्म ट्याक्स होलिडे दिने नीति आवश्यक छ। कुल निकासीको 1% कम्तीमा निर्यात प्रबन्धनमा खर्च गर्ने नीति ल्याउन आवश्यक छ। निर्यात गर्ने घरेलु तथा साना उद्योगका लागि सुविधा सम्पन्न औद्योगिक ग्रामहरू निर्माण गर्न आवश्यक छ। स्वदेशी वस्तुको उत्पादनको लागि नीतिद्वारा नै प्रयोगमा, हामीले स्वदेशी वस्तु प्रयोगको निम्ति नीतिले जोड दिनुपर्ने देखिन्छ। म यति कुरा राखेर नेपालको अर्थतन्त्रको लागि गेम चेन्जर योजनाहरू के हुनसक्छ त भन्दाखेरि, जस्तै दैलेखमा रहेको पेट्रोलियम खनिज उत्खनन गर्दा हुन्छ, नवलपरासीमा रहेको धवडी फलाम कारखाना सुरु गर्दा हुन्छ, आइटी सेक्टरलाई प्राथमिकता राख्दा रोजगार सिर्जना गर्न सकिन्छ, आयात प्रतिस्थापन गर्न सकिन्छ, औद्योगिक पूर्वाधारको लागि आवश्यक कच्चा पदार्थहरू पुग्दो हुन्छ। त्यसैले आवश्यक प्रयत्न र पुग्दो बजेट योजनाका साथ अघि बढ्नुपर्ने कुरा म सुझाव राख्न चाहन्छु। र हामीले रोजगार सिर्जनाका लागि 7 प्रदेशमा अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओली हुँदा थालिएका 7 प्रदेशका जुन औद्योगिक पार्कहरू छ, इन्डस्ट्रियल पार्कहरू छ, त्यसलाई अलि व्यवस्था गरिएको जस्तो बजेटले बुझ्छु। त्यसलाई तदारुकताको साथ ध्यान दिनको लागि म अनुरोध गर्दै, अब केही विशिष्ट परिस्थितिहरू सिर्जना हुन्छ। कहिलेकाहीँ उद्योग चलिरहेछ, उद्योगले रोजगार दिया छ, त्यहाँ आय स्रोत सङ्कलन भइरहेछ, अथवा राज्यलाई आय
राजस्व दिइराछ कहिलेकाही अन्तर्राष्ट्रिय स्तरमा युद्ध हुने कोभिड जस्तो परिस्थिति सिर्जना हुने भूकम्प आउने मन्दी आउने नीतिगत संरचना बदल्दा बदलिएको कारणले कहिलेकाही राम्रोसँग चलेका उद्योगहरू पनि बन्द हुने धराशय हुने परिस्थिति निर्माण हुन्छ त्यसो भएकोमा सभामुख ज्यू यसका निम्ति रोजगार गुम्ने राजस्व गुम्ने लगानी डुब्ने हुँदा बजेटद्वारा नै त्यस्ता उद्योगहरूलाई संरक्षण गर्ने नीति ल्याउन आवश्यक छ म संरक्षण उद्योगहरूको संरक्षण नीतिको निम्ति म यहाँ आफ्नो भनाइराख्न चाहन्छु म यस पछाडि सभामुख महोदय म भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणतर्फ जान चाहन्छु यहाँ पनि हामीले नीति तथा कार्यक्रममा पढ्दा कमैया हलिया कमलरी हरुवा चरुवाको बसोबासको समस्या समाधान गरिनेछ भनेर 51 नम्बर बुदामा लेखियो तर बजेट आउँदा त्यो बसोबास व्यवस्थापनको निम्ति एक रुपियाँ पनि छुट्याइएको छैन यिनको बसोबासको व्यवस्था गर्नु जरुरी छ म यो ध्यान गर्न चाहन्छु सभामुख महोदय संविधान जारी भएको 8 वर्ष भयो संवैधानिक व्यवस्था अनुसार नागरिकहरूले प्राप्त गर्ने लाल पूर्जा वितरण गर्ने कार्य स्थानीय सरकारको हो तर यो बजेटले भूमि प्रशासनलाई स्थानीय तहसम्म पुर्याउने कुनै कार्यक्रम नीति बजेटले व्यवस्था गरिएको छैन म यो स्थानीय सरकारसम्म भूमि व्यवस्थालाई लान भूमि प्रशासन लानको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु लाल पूर्जा वितरणको लागि राष्ट्रिय भूमि आयोग बनाइएको छ त्यो भूमि आयोगमा केही निवेदनहरू प्राप्त भएको छ अव्यवस्थित बसोबासीहरू छन् भूमिहीन दलितहरू छन् भूमिहीन सुकुम्बासीहरू छन् यी सबैको पाउनुपर्ने लाल पूर्जाको तथ्याङ्क निवेदनको आधार हेर्दा अहिले 13 लाख परिवारले लाल पूर्जा पाउनुपर्ने देखिन्छ 13 लाख परिवारले तर यो बजेटले के व्यवस्था गर्यो बजेटले प्रति वर्ष 25,000 परिवारलाई लाल पूर्जा दिने प्रतिबद्ध गरेको छ यो हिसाबले सामान्य सभामुख महोदय हामीले लाल पूर्जा वितरण गर्न 52 वर्ष लाग्छ अब 52 वर्ष कुर्न सकिन्छ एक पुस्ताले कुरिसक्यो हजुरबाले कुरिसक्यो अहिले छोराहरू छन् अब नातिले कहिलेसम्म कुर्ने त्यसो भएको हुनाले म सभामुख महोदय अब हाम मेरो निर्वाचन क्षेत्रमा झापा निर्माण क्षेत्रमा रहेको कन्काईमा अहिले केही ना के लाल पूर्जा वितरण भएको छ मलाई लाग्छ मन्त्रीजीले धन्यवाद दिन चाहन्छु हजुर आफै गएर त्यहाँ केही ना केही लाल पूर्जा वितरण गर्नुभएको छ तर म कन्काईमा नापी सम्पन्न भइसकेको छ निस्सा समेत हामीले वितरण गरिसक्यौँ त्यहाँ अब लाल पूजा वितरणलाई केहीले रोकेको छैन मलाई लाग्छ तपाईँको संयन्त्रले परिचालन गर्नुहोस् शिव 87 झापा गाउँपालिका गौरीगञ्ज र गौरद क्षेत्रमा समेत लाल पूजा वितरणको कामहरू गर्नुपर्नेछ म यति कुरा राखेर मैले भौतिक पूर्वाधारमा धेरै विषय राख्न छैन भौतिक पूर्वाधार एउटा मात्रै राख्न चाहन्छु रणनैतिक सडक पुल पुलेसा निर्माणको शीर्षकमा काहीँ 2 लाख एउटा पुल 2 करोडको बनाउनु छ त्यहाँ 2 लाख एउटा पुल 5 करोडको बनाउनु छ त्यहाँ 5 लाख छुट्याएको छ मैले सकेँ यसले यो भौ यो सङ्घीय भौतिक मन्त्रालयको बजेट हो कि कुनै वडा कार्यालयको बजेट हो भनेर मान्छे झुकिन्छन् यसले सङ्घीयतालाई बलियो बनाउँदैन सभामुख महोदय यति कुरा राखेर मेरो भने अन्त्य गर्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज